एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। आफ्नो नेतृत्वको वर्तमान सरकारको लोकप्रियता देखेर आत्तिएकाहरूले सरकारको विरोध गरिरहेको प्रधानमन्त्री ओलीको भनाई। सरकारको खेदो खन्नेहरूले विभिन्न बहानामा बाधा निम्त्याएको गुनासो। सभापति देउवा र प्रधानमन्त्री ओलीको भेटलाई सत्ता साझेदारीसँग नजोड्न कांग्रेसको आग्रह। तत्काल सरकारमा सहभागी हुने कुनै सम्भावना नरहेको स्पष्टोक्ति। राष्ट्रपति ट्रम्पले मुद्दा हालेकोले बाइडेनलाई बधाई नदिएको रुसी राष्ट्रपति पुटिनको स्पष्टोक्ति। कानुनी लडाईको फैसला नआउन्जेल बाइडेनलाई बधाई नदिने अडान। र बुधबारदेखि सुरु हुने राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षणको तयारी पुरा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको खेदो खन्नेहरूले विभिन्न बहानामा बाधा निम्त्याएको बताउनु भएको छ। सरकारले कालापानी, लिम्पियाधुरा र लिपुलेक नक्सामा समेटी फिर्ता ल्याउँदा सरकारको खेदो खन्नेलाई गाह्रो परेको पनि उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले गुमेको जमिन फिर्ता आएमा सरकार लोकप्रिय हुने र अझै हाई हुने भएकाले बिथोल्ने काम भइरहेको, तर सरकार कुनै पनि हालतमा राम्रा कामबाट पछि नफर्कने समेत बताउनु भएको छ। ताप्लेजुङको फत्ताङ लुङ गाउँपालिका 6 को धुन्सामा धुन्सा फाउन्डेसनले निर्माण गरिरहेको स्वास्थ्य इकाइ भवन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यो सुन्दर ठाउँलाई अझै पर्यटकका लागि झकिझकाउ बनाउनु पर्ने पनि बताउनु भएको छ। पर्यटकका लागि झकिझकाउ बनाउँदा थप पर्यटन क्षेत्रको पनि विकास हुनेमा उहाँले जोड दिनुभयो। धुन्सावासीका मागलाई सरकारले सम्बोधन गर्ने उहाँले विश्वास समेत दिलाउनु भएको छ। साथै उहाँले सुन्दर धुन्सा गाउँलाई पर्यटकीय नमुना गाउँ घोषणा गरिसकेकोले छिट्टै काम थालनी गरिने पनि बताउनुभयो। सो क्षेत्रका बासिन्दाले उपचार नपाएर ज्यान गुमाउन नहुने भन्दै त्यसको लागि सरकारले पूर्ण सहयोग गर्ने पनि प्रधानमन्त्री ओलीको भनाइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सभापति शेरबहादुर देउवाको भेटलाई सत्ता साझेदारीसँग नजोड्न आग्रह गरेको छ। सत्ता साझेदारीसँग नजोड्न आग्रह गर्दै आज लोकतान्त्रिक व्यवस्थालाई सुसंस्कृत बनाउन प्रधानमन्त्री ओली र प्रतिपक्षी दलका नेताबीच भएको भेटघाट बताइएको छ। भेटघाट र संवाद हुनु सकारात्मक भएकाले सत्ता साझेदारीसँग नजोड्न पनि कांग्रेसले आग्रह गरेको हो। पार्टीभित्र द्वन्द्व चुलिरहेका बेला प्रधानमन्त्रीले विपक्षी दलका नेतासँग भेट गरेको विषयमा भइरहेको टिप्पणीलाई लक्षित गर्दै कांग्रेसले अहिले सरकारमा सहभागी हुने कुनै पनि सम्भावना नरहेको बताएको छ। आज शनिबारको दिन प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति देउवा बीच भेटवार्ता भएको थियो। आज पत्रकारसँगको कुराकानीको क्रममा कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले संसदीय प्रणालीमा प्रधानमन्त्री र प्रतिपक्षी दलका नेताको बीचमा हुने भेटघाटका निश्चित विषयवस्तु र कार्यसूची हुनैपर्छ भन्ने नभएको बताउनुभयो। उहाँले प्रधानमन्त्री ओलीले सत्तामा सहभागी गराउने अफर कांग्रेसलाई गरेको हो कि भन्ने आशंका नगर्न पनि आग्रह गर्नुभयो। यसैबीच उता आज नै नेपाली कांग्रेसका नेता मोहन प्रसाद पाण्डेले संघीय संसद प्रतिनिधि सभा सदस्यका रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। आज उहाँले समानुपातिक निर्वाचन पद्धतिबाट प्रतिनिधि सभा सदस्य चयन भएसँगै पाण्डेले आज दिउँसो सिंहदरबार स्थित संघीय संसद सचिवालयमा शपथ ग्रहण गर्नुभएको हो। पाण्डेलाई प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटाले शपथ ग्रहण गराउनु भएको छ। प्रतिनिधि सभा सदस्य सूर्यबहादुर केसीको निधन भएपछि रिक्त रहेको सो पदमा नेपाली कांग्रेसले स्याङ्जाका पाण्डेलाई चयन गरेको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले तयार पारेको प्रतिवेदनले नराम्रो नभएको बताउनु भएको छ। स्थायी कमिटी सदस्यहरू हरिबोल गजुरेल र टुपबहादुर रायमाझीले प्रचण्डलाई भेट्न आज बिहान खुमलटार पुग्नु भएको थियो।
दुवै नेताले पार्टी विभाजनसम्म जान नहुने बताएका छन्। जवाफमा प्रचण्डले कार्तिक 28 गते आफूले पेश गरेको प्रतिवेदनले पार्टी फुटसम्म नजाने बताउनुभयो। मनमा कुरा गुम्साएर राख्नुभन्दा जानकारी भएकै राम्रो हो उहाँले भन्नुभयो। मेरो प्रस्ताव छँदैछ, ओलीजीले पनि ल्याउनुहुन्छ, छलफल हुन्छ र कसरी अगाडि बढ्ने भन्ने निर्णय हुनेछ। तर अहिले साझा प्रस्ताव आउने सम्भावना नरहेको पनि प्रचण्डको भनाइ थियो। एउटा प्रतिवेदन आइसकेपछि त्यसको जवाफ आउँदा नै समाधान खोज्न पनि सजिलो हुने उहाँले बताउनुभयो। गजुरेल र रायमाझीले भने पार्टी विधि र पद्धतिमा चल्नुपर्ने भए पनि अहिले एकता जोगाउनु पर्ने सुझाव दिनुभएको छ। जवाफमा प्रचण्डले आफूले कोसिस गरिरहेको र फुटसम्म जान नदिने पनि बताउनुभयो। यसैबीच आज नै नेपालका लागि चिनिया राजदूत हाउ यान्सी र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न राजदूत याङ्सी आज बिहान प्रचण्ड निवास खुमलटार पुग्नु भएको छ। स्रोतका अनुसार अध्यक्ष प्रचण्ड र राजदूत याङ्सी बीच करिब आधा घण्टा भेटवार्ता भएको छ। भेटवार्तामा के विषयमा छलफल भयो भन्ने नखुले पनि उहाँहरू बीच नेकपा विवाद र आसन्न चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणका बारेमा छलफल भएको बुझिएको छ। चिनिया रक्षा मन्त्री वेङफेङले यही मङ्सिर 14 गते नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणलाई लिएर आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले चारवटै सुरक्षा निकायका प्रमुखसँग पनि छलफल गर्नुभएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले संसदको हिउँदे अधिवेशन सुरु गर्ने सम्बन्धमा सरकारसँग छलफल भइराखेको बताउनु भएको छ। सभामुख सापकोटाले अधिवेशन सुरु गर्न संसद सचिवालय तयारी अवस्थामा रहेको र सरकारसँग पनि छलफल भइराखेको बताउनु भएको छ। आज सिंहदरबार स्थित संसद सचिवालयमा नेपाली कंग्रेसका नेता मोहन प्रसाद पाण्डेलाई प्रतिनिधि सभाको सदस्यको शपथ ग्रहण गराएपछि पत्रकारसँगको कुराकानीमा सभामुख सापकोटाले 1 महिनाभित्र संसद अधिवेशन सुरु हुने पनि बताउनुभयो। कोरोना महामारीको कारण संसद चलाउने सम्बन्धमा विभिन्न विकल्पमा रहेका छलफल भइरहेको पनि उहाँले बताउनु भएको छ। हिउँदे अधिवेशनमा सरकारले ल्याएका अध्यादेशबारे पनि छलफल हुने सभामुख सापकोटाले प्रश्न पार्नुभयो। संसद अधिवेशन नबोलाइएकोमा सरकार र संसदको नेतृत्वमाथि आलोचना भइरहेको अवस्थामा सभामुख सापकोटाले छिट्टै अधिवेशन बोलाउने तयारी भइरहेको बताउनु भएको छ। बजेट पारित भएसँगै सकिएको संसद अधिवेशन अहिलेसम्म पनि आह्वान हुन सकेको छैन। संसद अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गर्ने व्यवस्था छ। नेपालमा आज थप 1980 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1980 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,22,288 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 10,381 जनाको पीसीआर परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 3,043 जनाले कोरोना जितेर घर समेत फर्किएका छन्। यो सँगै कुल डिस्चार्ज हुनेको संख्या 2,02,067 जना पुगेको छ। देशभर 18,884 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। नेपालमा कोरोनाबाट 1,337 जनाले ज्यान गुमाएका छन्। सोमबार मात्रै 16 जनाको ज्यान गएको पनि मन्त्रालयले पुष्टि गरेको छ। पछिल्लो 24 घण्टामा थप 16 जनाको कोरोना संक्रमणकै कारण मृत्यु भएको छ। यो सँगै कोरोनाबाट हालसम्म मृत्यु हुनेको संख्या 1,337 जना पुगेको मन्त्रालयले पुष्टि गरेको छ। भारतसँगको खुला सीमानाका कारण अवैध रूपमा नेपाल आउने विदेशी र नेपालीबाट तेस्रो मुलुक जानेहरूलाई नियमन गर्न चुनौतीपूर्ण बन्दै गएको छ। दक्षिणतर्फ खुला सिमाना भएका कारण अनुचित रूपमा हुने आगमन र प्रस्थानलाई नियन्त्रण र नियमन गर्न चुनौतीपूर्ण रहेको अध्यागमन विभागले ठहर गरेको छ। नेपाल भारत सिमानामा विभिन्न 8 स्थानमा अध्यागमन कार्यालय भए पनि धेरै ठाउँबाट सहज आवागमन हुने भएकाले निगरानी राख्न चुनौतीपूर्ण बन्दै गएको छ। विभागका महानिर्देशक रमेश कुमार केसी नेपाल प्रवेश गर्ने खुल्ला ठाउँ धेरै हुनु र अध्यागमन कार्यालय सीमित मात्रामा हुनुले आवागमनमा निगरानी राख्न नसकिएको बताउनु भएको छ। यस्तै आर्थिक वर्ष 2075-76 मा 2 अर्ब 74 करोड र 2074-75 मा 2 अर्ब 45 करोड 73-74 मा 2 अर्ब 23 करोड राजस्व
सङ्कलन भएको थियो। अध्यागमनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अहिले विधायन व्यवस्थापन समितिमा छलफलकै क्रममा रहेको छ। समितिको बैठकमा सांसद राम नारायण बिडारीले खुला सिमानाको फाइदा उठाउँदै नेपाल आएर बसेकाहरूले नेपालबाटै विदेश जान्छु भने के गर्छ नेपालले भन्ने विषयमा पनि ऐनमा समेट्नुपर्ने बताउनु भएको छ। सांसद विमला राई पौड्यालले पनि कुनै पनि भिसा लिएर विदेश गएका र अल्पत्रमा परेका नागरिकहरूलाई स्वदेश फर्काउने हकमा अध्यागमन विभागले के काम गर्ने गरेको छ भन्दै प्रश्न गर्नुभएको छ। नेपालमा वर्षेनी लाखौं पर्यटक आउने गरेका छन्। तीमध्ये सबैभन्दा बढी पर्यटक भारतबाट 21% आउने गरेका छन्। यस्तै चीनबाट 14% आउने गरेको बताइएको छ। यो वर्ष अक्टोबरसम्ममा विभिन्न देशबाट 2,02,000 पर्यटक नेपाल प्रवेश गरेका छन्। सन् 2019 मा 11,97,000 र 2015 मा 6,38,000 पर्यटकहरू नेपाल भित्रिएका छन्। 2019 देखि आजसम्म विभिन्न कसुर गरेका 676 जना विदेशीलाई देश निकाला समेत गरिएको छ। उद्योग वाणिज्य महासंघका एसोसिएट सदस्य समूहको उपाध्यक्षका उम्मेद्वार सौरभ ज्योतिले दीर्घकालीन दृष्टिकोण निर्माण गर्न सक्ने नेतृत्व महासंघलाई आवश्यक रहेको बताउनु भएको छ। आगामी 10 वर्षमा देशको आर्थिक भविष्य निर्माणका लागि महासंघको भूमिका महत्त्वपूर्ण हुने भएकाले त्यसको वातावरण निर्माण गर्न पनि दीर्घकालीन दृष्टिकोण निर्माण गर्न सक्ने नेतृत्व आवश्यक हुने उहाँले बताउनुभयो। त्यसका लागि नीतिगत सुधारदेखि जनशक्तिको सिप अभिवृद्धि गर्ने लगायतका विषयमा सरकारी निकायहरूसँग समन्वयात्मक भूमिका निभाउन सक्ने क्षमता नेतृत्वसँग हुनुपर्ने ज्योतिले बताउनु भएको छ। पछिल्लो समय निजी क्षेत्रसँग समान र सुरक्षा केही पनि नभएकोले त्यसलाई स्थापित गर्न सके मात्रै देशको अर्थतन्त्रको विकास सम्भव हुने पनि उहाँले बताउनुभयो। अर्थतन्त्रको मेरुदण्ड उद्योग व्यवसाय नै भएकाले उद्योगी व्यवसायीहरूको सुरक्षाका लागि लड्नुपर्ने बेला आएको उहाँले बताउनुभयो। यस्तै कोभिडबाट प्रभावित अर्थतन्त्रलाई जोगाउन महासंघको भूमिका महत्त्वपूर्ण हुने भएकाले योग्य नेतृत्वको आवश्यकता रहेको उहाँले बताउनु भएको छ। महासंघलाई व्यवसाय गर्ने थलो अथवा व्यक्ति नभई थलो बनाउने व्यक्ति नभई आफ्नो स्वार्थ छाडेर समग्र निजी क्षेत्रको हितमा काम गर्न सक्ने व्यक्ति महासंघमा अट्नुपर्ने उहाँको भनाइ छ। सौरभ ज्योति किशोर प्रधान समूहबाट एसोसिएट्स सदस्य समूहको उपाध्यक्ष पदका उम्मेद्वार हुनुहुन्छ। यस्तै नेपाल उद्योग वाणिज्य महासंघ र ब्रिटिश काउन्सिलले आयोजना गरेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम कार्यक्रम पनि आजदेखि सुरु भएको छ। एम्प्लोयर लिड लेबर मार्केट सेक्रेटरिएट ELMS परियोजना अन्तर्गत पर्यटन निर्माण र कृषि क्षेत्रमा जनशक्ति उत्पादन गर्ने उद्देश्यले तालिम आयोजना गरिएको हो। परियोजना मार्फत व्यावसायिक वर्गीकरण मानकको विकास तथा श्रम बजार सूचना प्रणाली पनि विकास गरिनेछ। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी हेर्ने निकाय महानगरीय ट्राफिक प्रहरी महाशाखाले नेतृत्वको परिवर्तन भएको छ। वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकालको ठाउँमा महाशाखाको प्रमुखको जिम्मेवारी प्रहरी वरिष्ठ उपरीक्षक जनकराज भट्टराई आउनु भएको छ। महाशाखामा आज एक कार्यक्रमको आयोजना गरी भट्टराईको स्वागत र ढकालको विदाई गरिएको छ। विदाई समारोहमा वरिष्ठ उपरीक्षक ढकालले आफ्नो कार्यकालमा आफूले उपत्यकाको ट्राफिक व्यवस्थापनमा महत्त्वपूर्ण काम गरेको दावी गर्नुभयो। ट्राफिक व्यवस्थापनका लागि आफूले गरेको प्रयासहरू सफल रहेको पनि उहाँको भनाइ छ। आम नागरिकबाट समेत उपत्यकाको ट्राफिक व्यवस्थापनको प्रशंसा हुने गरेको उल्लेख गर्दै ढकालले भोलिका दिनमा त्यसले निरन्तरता पाउने विश्वास पनि व्यक्त गर्नुभयो। ढकालको प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा सरुवा भएको हो। उहाँले महाशाखा प्रमुख भएर 15 महिना ट्राफिक प्रहरीको नेतृत्व गर्नुभएको थियो। आज नै कुशलतापूर्वक कर्तव्य निर्वाह गर्ने अधिकृत र जवान गरी 19 जना ट्राफिक प्रहरीलाई पुरस्कृत पनि गरिएको छ। यसैगरी देशैभर पछिल्लो समय हेर्दाखेरि देशभर नै तिहार र त्योभन्दा अगाडिको समयमा चोरी भएका 24 वटा मोटरसाइकल सवारी धनीलाई पनि हस्तान्तरण गरेको छ। एकता शान्ति र संस्कारका संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा
विजय स्टिल वान टु रुल विजय सिमेन्ट तपाईको सपनाको मजबुत निर्माण। आफ्नो नेतृत्वको वर्तमान सरकारको लोकप्रियता देखेर आत्तिएकाहरूले विरोध गरिरहेको प्रधानमन्त्री ओलीको भनाई। सरकारको खेदो खन्नेहरूले विभिन्न बहानामा बाधा निम्ताएको गुनासो। सभापति देउबा र प्रधानमन्त्री ओलीको भेटलाई सत्ता साझेदारीसँग नजोड्न कांग्रेसको आग्रह। तत्काल सरकारमा सहभागी हुने कुनै पनि सम्भावना नरहेको स्पष्टोक्ति। राष्ट्रपति ट्रम्पले मुद्दा हालेको हुँदा बाइडेनलाई बधाई नदिएको रुसी राष्ट्रपति पुटिनको स्पष्टोक्ति। कानुनी लडाईँको फैसला नआउन्जेलसम्म बाइडेनलाई बधाई नदिने अडान। र बुधबारदेखि सुरु हुने राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षणको तयारी पुरा। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन राष्ट्रिय निकुञ्जको नियन्त्रणबाट भागेकाहरूलाई कानुनी दायरामा ल्याइने भएको छ। निकुञ्जको पश्चिम सेक्टर अमलटारीबाट पक्राउ परेका 31 जना आइतबार भागेका थिए। निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीका अनुसार पक्राउ परेकाहरूलाई स्थानीयवासी र जनप्रतिनिधिहरूले हुलहुज्जत गरी भगाएका थिए। उनीहरूले कार्यालयमा समेत तोडफोडको प्रयास गरेको अधिकारीले जानकारी दिनुभयो। घटना अनुसार शनिबार राति 12:15 समयमा निकुञ्जको भित्री इलाका नारायणी नदीको गोहीघाट आइल्यान्ड क्षेत्रमा गैरकानुनी तारबार गरेको निषेधित क्षेत्रमा गलत कार्य गरेका अभियोगमा तिनलाई पक्राउ गरिएको थियो। उनीहरूले माछा मार्न प्रयोग गरिने निषेधित तियारी जाल प्रयोग गरेको बताइएको छ। सो जालको प्रयोग गरी रातिको समयमा माछा मार्ने तथा झुप्रा बनाई संवेदनशील क्षेत्रमा बसेर शंकास्पद गतिविधि गरेको देखिएपछि पक्राउ गरिएको उहाँले जानकारी दिनुभएको छ। अवैध क्रियाकलापमा संलग्न रहेकालाई पक्राउ गरिएको र घटनाका विषयमा जाँचबुझ तथा आवश्यक सोधपुछ समेत गर्न नदिइकन हुलहुज्जत गरी भगाउँदा सो क्षेत्रमा सुरक्षा चुनौती थपिएको निकुञ्ज प्रशासनले जनाएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपालको छिमेकी देश भारतसँग सीमा जोडिएकै बैतडीको झुलाघाट नाका आजदेखि 5 दिनका लागि खोलिएको छ। भारतीय पेन्सनधारी नेपाली नागरिकको समस्यालाई ध्यानमा राख्दै नाका खोलिएको बताइएको छ। सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीका अनुसार कोरोना भाइरसका कारण गत चैत्रदेखि बन्द रहेको नाका 5 दिनको लागि खुलाइएको हो। चैतदेखि नाका बन्द भएसँगै पेन्सनधारीहरूले समेत पेन्सन बुझ्न पाएका थिएनन्। नाका खुल्ला भएको समयमा दुवै पक्षको समन्वयमा अत्यावश्यक र आकस्मिक काम परेकाहरूलाई पनि आवत जावत गर्न दिइनेछ। नाका खुलेसँगै पेन्सन बुझ्ने नागरिक खुसी हुँदै झुलाघाट पुगेका छन् भने बैतडीमा 1200 बढी भारतीय पेन्सनधारी नागरिक रहेका छन्। उनीहरूले भारतीय बैंक मार्फत आफ्नो पेन्सन बापतको पैसा बुझ्ने गरेका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति निर्वाचनमा निर्वाचित जो बाइडेनलाई बधाई नदिनुको कारण खुलाएका छन्। एक टेलिभिजन सम्बोधनका क्रममा उनले अमेरिकी निर्वाचनमा भएको कानुनी लडाईँको फैसला नआउन्जेल बाइडेनलाई आफूले
औपचारिक रूपमा बधाई समेत नदिने अडान कायमै राखेका छन्। तर बधाई दिन ढिला गर्दा रुस र अमेरिका बीचको सम्बन्धमा कुनै असर नपर्ने पनि उनले बताएका छन्। अमेरिकामा भएको राष्ट्रपतीय निर्वाचनमा हालका राष्ट्रपति डोनाल्ड ट्रम्प बाइडेनसँग पराजित भएका हुन्। तर चुनाव धाँधली भएको भन्दै ट्रम्पले अझैसम्म हार स्वीकार गरेका छैनन्। बरु कुनै प्रमाण नै पेश नगरी उनले अदालत गुहारेका छन्। हालका राष्ट्रपति ट्रम्पले रुसी राष्ट्रपति पुटिनको प्रशंसा गर्ने गरेका छन्। यसअघि राष्ट्रपति चुनिदा उनले रुससँग मद्दत लिएको आरोप पनि लागेको थियो। अमेरिकासँग लामो समयदेखि टक्कर लिइरहेको रुस र महाशक्ति बन्ने दौडमा रहेको चीनले अझैसम्म बाइडेनलाई बधाई दिएका छैनन्। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमको बुधबारदेखि सुरु हुने बन्द प्रशिक्षणको तयारी पूरा भएको छ। नेपाल क्रिकेट संघले बन्द प्रशिक्षणका लागि 22 जना खेलाडीलाई बोलाएको छ। बन्द प्रशिक्षणमा सहभागी हुने सबै खेलाडी, प्रशिक्षक तथा ग्राउन्ड स्टाफको मंगलबार पीसीआर परीक्षण गरिनेछ। पीसीआर परीक्षणमा नेगेटिभ रिपोर्ट आउने खेलाडी तथा प्रशिक्षकहरू राजधानीको एक होटलमा बस्नेछन् भने ग्राउन्ड स्टाफलाई कीर्तिपुर मैदानमै राख्ने व्यवस्था गरिएको छ। ग्राउन्ड स्टाफलाई पहिलो चरणमा 1 महिना घर जान दिइने छैन भने खेलाडीलाई पनि होटलबाट मैदानसम्म आउनका लागि क्रिकेट संघकै बस प्रयोग गरिने भएको छ। नेपाल क्रिकेट संघका सदस्य दुर्गाराज पाठकले क्लोज क्याम्पको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभएको छ। खेलाडीहरूलाई राख्नका लागि होटल पनि आइसोलेटेड गरिएको र त्यहाँ अन्य व्यक्तिलाई प्रवेश निषेध गरिएको उहाँले जानकारी दिनुभएको छ। यस्तै स्वास्थ्य मापदण्डका कुराहरूमा क्यान संवेदनशील रहेको पनि बताउँदै अहिलेको अवस्थामा सम्पूर्ण कुराहरू मिलाउन चुनौतीपूर्ण रहेको अवस्थामा समेत खेलाडीहरूलाई मैदान उत्रन उत्साहित बनाएको पनि उहाँले जानकारी दिनुभएको छ। सोही अनुसार खेलाडीहरूले पनि तयारीका साथ रहेको र खेलाडीहरू मैदान उत्रनमा उत्साहित देखिएको पनि उहाँले बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। आफू नेतृत्वको वर्तमान सरकारको लोकप्रियता देखेर आत्तिएकाहरूले सरकारको विरोध गरिरहेको प्रधानमन्त्री ओलीको भनाई। सरकारको खेदो खन्नेहरूले विभिन्न बहानामा बाधा निम्त्याएको गुनासो। सभापति देउबा र प्रधानमन्त्री ओलीको भेटलाई सत्ता साझेदारीसँग नजोड्न कांग्रेसको आग्रह। तत्काल सरकारमा सहभागी हुने कुनै पनि सम्भावना नरहेको स्पष्टोक्ति। राष्ट्रपति ट्रम्पले मुद्दा हालेकोले बाइडेनलाई बधाई नदिएको रुसी राष्ट्रपति पुटिनको स्पष्टोक्ति। कानुनी लडाईको फैसला नआउन्जेल बाइडेनलाई बधाई नदिने अडान। र बुधबारदेखि सुरु हुने राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षणको तयारी पूरा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।